एसोसिएसन विथ बोधि बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। आर्य अवलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथको रथ यात्रा काठमाडौँमा जारी। तेस्रो दिन सोमबार पनि रथ यात्रा बाजागाजा सहित नगरको विभिन्न स्थानमा परिक्रमा। पद्मचैते बिहारको लागि 11 धुर जग्गा दान गर्नुहुने देवी प्रसाद प्रधानको परिवारलाई बुटवलमा अभिनन्दन। प्राप्त जग्गामा 1 करोड 25 लाखको लागतमा धम्म भवन निर्माण। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धका अनुयायीहरू विश्वव्यापी बढ्दो। हिमाली तथा पहाडी क्षेत्रमा बौद्ध धर्म विस्तारमा महायानको प्रभाव धेरै। अतरियामा रहेको बौद्ध गुम्बा अनाथ तथा विपन्न वर्गका बालबालिकालाई सहारा बन्दै। 11 जना बालबालिकालाई बुद्ध शिक्षासँगै औपचारिक शिक्षा पनि दिइँदै। र बुद्ध शिक्षा प्रवर्धनमा म्यानमारको प्रयास उत्कृष्ट। प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा बुद्ध शिक्षा समावेश। अब समाचार विस्तारमा। वर्षा र सहकालका भगवान मानिने आर्य अवलोकितेश्वरको रथ यात्रा काठमाडौँमा सोमबार तेस्रो दिन पनि तानिएको छ। काठमाडौँ उपत्यकाका वृद्ध वृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन रहेको छ। सोमबार हनुमान ढोकाबाट मरुजैसी देवल हुँदै लगनटोलसम्म रथ तानिएको छ। सहकालका देवता मानिने आर्य अवलोकितेश्वरको मूर्तिको रथ यात्रा काठमाडौँमा मनाइने एक प्रमुख जात्रा हो, जहाँ स्थानीयहरू विधिपूर्वक बाजागाजा सहित उल्लासमय तरिकाले उपस्थित हुने गर्दछन्। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनवहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि बाजागाजा सहित नगर परिक्रमा गर्ने चलन छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिनबाट सुरु गरिने रथ यात्राको मंगलबार समापन गरिनेछ। रूपन्देहीको बुटवलमा रहेको पद्मचैते बिहारको लागि जग्गा दान गर्नुहुने देवी प्रसाद प्रधान र सरिता प्रधानलाई अभिनन्दन गरिएको छ। बुटवल स्थित पद्मचैते बिहारको लागि प्रधान परिवारले 11 धुर जमिन दान दिनुभएको थियो। हाल सो ठाउँमा पद्मचैते तुलसी युक्त धम्म भवनको निर्माण गरिएको छ। 1 करोड 25 लाख रुपैयाँ लागतमा भवन निर्माण गरिएको हो। प्रधान परिवारले बुटवलका समाजसेवी आफ्ना दिवंगत पिता युक्त प्रसाद प्रधान र माता तुलसी देवी प्रधानको सम्झनामा जग्गा दान गर्नुभएको थियो। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धको दर्शनको प्रभाव विश्वव्यापी बढिरहेको बेला अनुयायीहरू पनि दिनदिनै बढिरहेका छन्। भगवान बुद्धको उपदेशको पालना गर्दै थेरवाद वज्रयान महायान अन्तर्गत बुद्धका अनुयायीहरू स्वदेश तथा विदेशमा तीव्र रूपमा फैलदो छ। खास गरी गुम्बाहरूमा महायान अन्तर्गतका अनुयायीहरू हुने गर्दछन्। एक रिपोर्ट। बौद्ध धर्मका विभिन्न हाँगाहरू रहेका छन्। थेरवाद वज्रयान महायान बौद्ध धर्मको चलन चल्तीमा रहेका मुख्य शाखाहरू हुन्। यिनै शाखाहरू अन्तर्गत विहार गुम्बा तथा ध्यान शिविरहरू मार्फत अनुयायीहरू विश्वव्यापी बढिरहेका छन्। नाम जे दिए पनि सबै भगवान बुद्धको उपदेश त्रिपिटकलाई अनुसरण गर्नेहरू नै हुन्। नेपाल सहित विभिन्न मुलुकमा महायान बौद्ध धर्मको विशेष महत्त्व रहेको छ।
काठमाडौँका साक्य, बज्राचार्य तथा काठमाडौँ उपत्यका भन्दा बाहिर लामा, शेर्पा, तामाङ लगायतले महायान तथा वज्रयान बौद्ध धर्म अनुसरण गर्दै आएका छन्। बोधगयामा बुद्धत्व प्राप्त गर्नुभएपछि भगवान बुद्धले दिनुभएको ज्ञानको व्याख्या त्यसमा गरेको पाइन्छ। महायान बुद्ध धर्म नेपालबाट आरम्भ भएर उत्तरतिर धेरै एसियाली देशहरूमा फैलिएको छ। त्यसैले यसलाई हिमाली बौद्ध धर्म मार्गी पनि भन्ने गरिन्छ। भक्ति र आराधनाको भावनाले गर्दा मानिसहरू सजिलै यसतर्फ आकर्षित हुन थालेको देखिन्छ। महायान धर्मको आफ्नै दर्शन हुने लामा गुरुको भनाइ छ। महायान बुद्ध धर्मलाई बुझ्नको लागि 5वटा दृष्टिकोणबाट अथवा 5वटा कोणबाट हामीले बुझ्न सकिन्छ। महायान धर्मको जुग्गो, तावा, गोम्पा, च्योपा र डेबो अर्थात् महायान धर्ममा प्रवेश गर्नको लागि एउटा प्रवेशिका हुन्छ। त्यसपछि गएर महायान धर्मको आफ्नै दर्शन हुन्छ। जुन महायानी धर्मको चर्या हुन्छ, त्यसपछि ध्यान अनि त्यसको फल। यी 5वटा कुरालाई हामीले राम्रोसँग बुझ्न सक्यो भने महायान धर्म के हो भन्ने कुराको बोध हुन्छ। जब हामीलाई बोधिचित्तोत्पाद हुन्छ तब हामी महायान धर्ममा प्रवेश गरिसकेका हुन्छौँ। त्यसपछि गएर महायान धर्मको एउटा दर्शन हुन्छ। त्यो दर्शन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। दर्शन के हो त भन्दाखेरि गाङसागी दाग्मे तोक्पे हिसे अनि छोगी दाग्मे तोक्पे हिसे अर्थात् महायान धर्ममा 2 प्रकारको नैरात्म बोधि ज्ञानको दर्शन हुन्छ। महायानमा प्रेम, करुणा र माया गरी सबैको निर्माणको लागि बोधिसत्वको मार्ग अनुसार हुने गर्दछ। प्रज्ञापारमिताको अभ्यासमा प्रयत्न गरी समस्त सत्व अथवा प्राणीहरूको बुद्धत्व प्राप्त गर्नु यसको परम लक्ष्य मानिने इतिहास तथा संस्कृतिविदको बुझाइरहेको छ। सबै मान्छेमा चाहिँ नि एक अर्कोमा निर्भर हुने पद्धति जुन छ, फरक नदेख्ने पद्धति, त्यो हुनुपर्छ भने त्यो व्यापक इन्क्लुसिभ नेचर भयो नि त। त्यो पद्धति चाहिँ महायानको भावनाले यान चाहिँ के हो? यान भनेको मिन्स तपाईँलाई चाहिँ इमेन्सिपेट हुने मिन्स के हो, बुद्धत्व प्राप्ति गर्ने मिन्स क्या हो, सुखावतीमा हुने मिन्स क्या हो, त्यो मिन्स चाहिँ बिगर मिन्स। यो चाहिँ महायान भनेको चाहिँ व्यापक, सर्वव्यापी, सबै जनता जनार्दनले बुझ्ने भाषा बोल्ने। त्यो चाहिँ नि उनीहरूकै पहिलेको चाहिँ नि त्यो पाली अथवा संस्कृत मात्रै चाहिँ नि नगर्ने। महायानमा प्रेरणा र सहायताको लागि बोधिसत्वलाई मानिने गरिन्छ। महायान शाखामा यस्ता हजारौं बोधिसत्वको पूजा गर्दछन्। नेपालको हिमाली र पहाडी भेगमा पनि महायानकै बौद्ध धर्मका अनुयायीहरूको प्रभाव बढी देखिन्छ। नेपाल बाहिर चीन, जापान, दक्षिण कोरिया, उत्तर कोरिया, सिङ्गापुर लगायतका देशमा यसको प्रभाव बढी देखिन्छ। क्यामेरामा मनोज साईका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कैलालीको गोदावरी नगरपालिका 2 अत्तरियामा रहेको भगवान बुद्धको गुम्बा सबै किसिमका पर्यटकको लागि आकर्षणको केन्द्र बन्न पुगेको छ। यो स्थान ज्ञान प्राप्त गर्ने र आयुर्वेदिक पद्धतिद्वारा उपचार गरिने ठाउँका रूपमा पनि चिनिन्छ। 2063 सालमा स्थापना भएको यो गुम्बा लामा पूजापाठमा मात्रै सीमित छैन। अहिले यस गुम्बामा रहेर 17 जना बालबालिकाहरूले शिक्षा हासिल गरिरहेका छन्। गुम्बाका प्रमुख पुजारी गणेश लामा पूजा पाठसँगै उनीहरूको सेवामा पनि खटिने गर्नुभएको छ। बालबालिकाहरूलाई बिहान बेलुका बौद्ध शिक्षासँगै विद्यालय पनि पठाउने गरेको लामा बताउनुहुन्छ। आमा बुबा नभएका अनाथ विपन्न वर्गका बालबालिकालाई गुम्बामा आश्रम दिने गरिएको छ। औपचारिक शिक्षा पनि गुम्बाबाटै दिन शिक्षकको समस्या भएकाले बालबालिकाहरूलाई सरकारी विद्यालयमा पढ्न पठाउने गरिएको उहाँले बताउनुभयो। हाल गुम्बामा भाद्र पूर्णिमा, ल्होसार पर्व, बुद्ध जयन्ती लगायतका दिनहरूमा विशेष पूजाआजा हुने गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते परिक्षण उडान गर्ने गरी आवश्यक तयारी पूरा भएको छ। आगामी ज्येष्ठ 2 गते परेको बुद्ध पूर्णिमाको दिन नियमित रूपमा यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालनमा ल्याउने तयारी गरिएको छ। एक रिपोर्ट।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको लागि तयार भएको छ। नेपाल वायुसेवा निगमको वाइड बडी जहाजले वैशाख 1 गते काठमाडौँबाट गौतम बुद्ध विमानस्थलका लागि परीक्षण उडान गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालका अनुसार प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर र अन्य प्राविधिकहरूलाई अस्ट्रियाको भियना र एरोथाईका प्राविधिकहरूले परीक्षण उडानको लागि उपकरण सञ्चालन सम्बन्धी तालिम दिइसकेका छन्। आइतबार साँझ मात्र विमानस्थलमा आपतकालीन अवस्था आएमा कसरी उद्धार गर्ने भन्नेबारे परीक्षण उद्धारको अभ्यास पनि गरिएको थियो। निगमको जहाजबाट परीक्षण उडान सकिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक वायुसेवा कम्पनीहरूलाई नियमित उडानका लागि प्रस्ताव आह्वान गर्नेछ। यसअघि झण्डै 1 दर्जन विदेशी वायुसेवा कम्पनीहरूले उडानको लागि चासो देखाएका छन्। सरकारले हवाई सेवा कम्पनीलाई औपचारिक रूपमै भैरवाबाट व्यावसायिक उडानका लागि आग्रह गरेपछि कुवेतको जजिरा, नेपाल वायुसेवा, श्रीलङ्कन एयर, सलाम एयर, थाई इस्माइल, कतार एयर, फ्लाइ दुबई, गल्फ एयर, गो एयर, एयरबिज र ओमान एयरले चासो देखाएका छन्। व्यावसायिक उडान गर्नका लागि चाहिँ विभिन्न राष्ट्रका वायुसेवा कम्पनीहरूले चासो देखाएका छन्, प्रक्रियामा गएका छन्, त्यो प्रक्रियामा छ। र त्यसका अतिरिक्त अब विमानस्थलमा चाहिने अन्य जस्तो भनौँ न, अब विमानस्थलभित्रको कुरा त भइ नै हाल्यो, विमानस्थल बाहिर पनि त्यहाँदेखिका कनेक्टिभिटी, सहरसम्म आउजाउ गर्ने व्यवस्था, सुरक्षा व्यवस्था, यसमा पनि धेरै कामहरू भइसकेका छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने वायुसेवा कम्पनीलाई पहिलो 6 महिना ल्यान्डिङ र पार्किङ शुल्कमा 100% र दोस्रो 6 महिनामा 50% छुट दिने योजना प्राधिकरणको छ। यो विमानस्थल सञ्चालनमा आएसँगै विश्व समुदाय भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग प्रत्यक्ष जोडिनेछ। यस क्षेत्रको पर्यटन प्रवर्धनमा यो विमानस्थल कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ। न्युज डेस्क, बोधी टेलिभिजन। ललितपुरको मणिमण्डप बिहारका प्रमुख श्रद्धेय भिक्षु शिलभद्र महास्तवीले उपसम्पदा हासिल गर्नुभएका अवसरमा बिहारमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। श्रद्धेय भिक्षु शिलभद्र महास्तवीले उपसम्पदा हासिल गर्नुभएको 47 वर्ष पुगेको अवसरमा भिक्षु संघद्वारा परित्राण पाठ गरिएको थियो। कार्यक्रममा उहाँको आगामी दिनहरू सफलतापूर्वक अगाडि बढोस् भन्ने कामना गरिएको थियो। सो अवसरमा उपस्थित भन्तेहरूलाई श्रद्धेय भिक्षु शिलभद्र महास्तवीले दान प्रदान गर्नुभएको थियो। त्यसैगरी अखिल नेपाल भिक्षु महासंघका निवर्तमान उपाध्यक्ष श्रद्धेय भिक्षु सुमेत महास्तवीले दान र शील भावनाको विषयमा धर्मदेशना दिनुभएको थियो। धर्म निर्वाण टक ठेङ्कया लागि वस्फल झित अनेक प्रकार शिक्षा दीक्षा ब्याटे त गोडो व शिक्षा याट झिस बालक ठुइका पालन यानावने सलटासा झेपे छक्ल निर्वाण प्राप्त नाका मफसन देवलोक मनुष्यलोक देवलोक ब्रह्मलोक या अले शुद्ध धर्म कठ आचरण नायंके फटटाव निर्वाण टकन झे ठ्याङ्कवने फैगो। सो अवसरमा बिहारमा बुद्ध पूजा र शील प्रदान पनि गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित राजकीय बुद्ध विहारकी उपासिका मायादेवी साक्यको जन्मदिनको अवसरमा भगवान बुद्धको मूर्तिमा चिवरदान गरिएको छ। लुम्बिनी स्थित मायादेवी साक्यको 70औं वर्षको जन्मदिनको अवसरमा उहाँको परिवारले राजकीय बुद्ध विहारमा राखिएको भगवान बुद्धको मूर्तिलाई चिवरदान गरेको हो। राजकीय बुद्ध विहारका प्रमुख सागर धम्मसद्वारा मायादेवी साक्यको आगामी दिनहरू सफलतापूर्वक अगाडि बढोस् भन्ने कामना गरी परित्राण पाठ गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमार बुद्ध धर्म तथा शिक्षा ग्रहणको लागि अनुकरणीय स्थल मानिन्छ।
बुद्ध शिक्षा विस्तारमा म्यानमारले गरेको लगानी र प्रयासलाई विश्वले अनुसरण गर्न आवश्यक देखिन्छ। म्यानमारको सरकारले बुद्ध शिक्षालाई अत्यन्तै महत्त्व दिएर लगानी गरिरहेको छ। करिब 2500 वर्ष अगाडि भगवान बुद्धले दिनुभएको शिक्षा र ज्ञानलाई जस्ताको तस्तै अध्ययन अनुसन्धान गर्ने गरी त्यहाँको सरकारले विभिन्न विश्वविद्यालय मार्फत अध्ययन अध्यापन गराइरहेको छ। त्यहाँका प्राथमिक तहका विद्यालयदेखि विश्वविद्यालयहरूमा समेत बुद्ध शिक्षा अनुसन्धान र अध्ययन एकै प्रकृतिले हुने गर्दछ। म्यानमारका हरेक शैक्षिक प्रतिष्ठानको नाम बुद्धत्व झल्किने गरी राखिएको छ। बुद्धिज्मलाई मूल पाठ्यक्रम नै बनाएर प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म पठन पाठनको वातावरण बनाउन सरकारले सहयोग गरिरहेको छ। विश्वभरका विद्यार्थीहरू बुद्ध शिक्षा ग्रहणको लागि म्यानमार पुग्ने गरेका छन्। तर पछिल्लो समय सेनाले सत्ता चलाएसँगै यो देशमा अध्ययनको लागि जाने विदेशी विद्यार्थीहरूको सङ्ख्यामा कमी आएको तथ्याङ्कले देखाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। आर्य अवलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँमा जारी। तेस्रो दिन सोमबार पनि रथयात्रा बाजागाजा सहित नगरको विभिन्न स्थानमा परिक्रमा। पद्मचैते बिहारको लागि 11 धुर जग्गा दान गर्नुहुने देवी प्रसाद प्रधानको परिवारलाई बुटवलमा अभिनन्दन। प्राप्त जग्गामा 1 करोड 25 लाखको लागतमा धम्म भवन निर्माण। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धका अनुयायीहरू विश्वव्यापी बढ्दो। हिमाली तथा पहाडी क्षेत्रमा बौद्ध धर्म विस्तारमा महायानको प्रभाव धेरै। अत्तरियामा रहेको बौद्ध गुम्बा अनाथ तथा विपन्न वर्गका बालबालिकाहरूलाई सहारा बन्दै। 17 जना बालबालिकालाई बुद्ध शिक्षासँगै औपचारिक शिक्षा पनि दिइँदै। र बुद्ध शिक्षा प्रवर्धनमा म्यानमारको प्रयास उत्कृष्ट। प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा बुद्ध शिक्षा समावेश। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।